अझ सानो कुरा भन्नै मन लाग्यो मलाई साथीहरू, सर्वश्रेष्ठ हामी मानिसहरू छौँ र तैपनि बाँच्नको लागि मानिसलाई मानिसकै आवश्यकता पर्दछ र त्यो पनि आफ्नो परिवार भनेको सबभन्दा ठुलो कुरा हो बाँच्नको लागि, किनकि परिवारमा नै दुःख सुख बाँटेर आइरहेको हुन्छ र माया प्रेम त छँदैछ, त्यो त ईश्वरी वरदान नै हो, एक आपस बिना बाँच्न पनि सकिँदैन, त्यो तथ्यहरू हामीले प्रमाण भइसकेको छ, पाइसकेका छौँ, त्यो पनि एउटा पाटो हो। तर पनि जो हामी दिनचर्या हामी गुजारिरहेका हुन्छौँ, जो हाम्रो बाँच्ने आधार हुन्छ, त्यस आधारमा चाहिँ जुनसुकै कार्यमा जुनसुकै क्षेत्रमा सपोर्ट चाहिन्छ, एक आपसको हातुमाले चाहिन्छ, हातुमाले बिना त मानिसको जीवन एकदम अपुरो छ, एक्लैले ऊ कुनै कार्य पनि गर्न सफल हुँदैन, असम्भव छ। र सबभन्दा ठुलो कुरा के छ भने परिवारमा बच्चा जन्माइसकेपछि आमा बुवाको ठुलो महत्त्वपूर्ण हुन्छ, आफ्नो छोराछोरीलाई कसरी जिउने आधार सिकाउने भनेर, र त्यसैमा हामी लागि पर्छौँ। र त्यस्तै एक पाटो श्रीमान श्रीमतीको पनि हो, एक आपसमा हातमालो गरेर जिउने प्रक्रिया चाहिँ अपनाउनु पर्छ, एक आपसमा दुःख सुख हुन्छ, दुवैलाई सहयोगको आवश्यकता पर्दछ र त्यसैमा बच्चा पनि आउँछ। तर पुरुष होस् या महिला होस्, कुनै पनि घर परिवारमा एउटाले मात्र आफ्नो भूमिका चौतर्फी निभाउने र अरूले भूमिका निभाइदिएन भनेपछि ऊ त जिउँदै लास र बाँचिरहेको हुन्छ। र त्यसमा पनि सबभन्दा ठुलो कुरा के छ भनेपछि श्रीमान श्रीमती जो हो त्यो भूमिका चाहिँ एकदम ठुलो हो घर परिवारमा। श्रीमानले श्रीमतीको कुरा बुझिदिने, श्रीमतीले श्रीमानको कुरा बुझिदिने, 100% नहोला, उसले गर्न नसक्ला, उसको माइन्डले त्यति क्रिएटिभ गर्न नसक्ला, क्याच गर्न नसक्न नलिन सक्ला, तर जे छ त्यसमा त सहमति दिन सकिन्छ नि गर भनेर। र कतिपय त्रुटिहरू पनि हुन्छ भनेपछि यसलाई यसरी होइन यस तरिकाले जाऊ भन्ने सुझावहरू पनि त दिन जरुरी हुन्छ नि, सुझाव सल्लाहले अगाडि बढिरहेको हुन्छ। र तर एउटा श्रीमानले श्रीमतीबीच निर्जीव वस्तु जस्तो या श्रीमतीले श्रीमानप्रति निर्जीव वस्तु जस्तो भनिदिएपछि त्यहाँ त के हुन्छ भनेपछि धेरै जिउन धेरै गाह्रो भइरहेको हुन्छ, किनकि यो हाम्रो दैनिक जीवन दैनिक दिनचर्यामा हामीलाई धेरै कुराको आवश्यकता पर्दछ, खानपिनदेखि लिएर लाउनेदेखि लिएर औषधी मूलहरू हुन्छ, अचानक हामीमा केही हुनसक्छ, तर ती आइ परेका घटनाहरूमा पनि निर्जीव वस्तु सरह श्रीमान या श्रीमतीले आफ्नो भूमिका निभाइदिएन भनेपछि त्यहाँ धेरै ठुलो गाह्रो हुन जान्छ, किनकि हो त्यसपछि हामीले सोच्ने यानि कि श्रीमान या श्रीमतीले सोच्ने त्यहाँ आउँछ कि के काम त रहेछ त, होइन, एउटा श्रीमतीले श्रीमानलाई साथ नदिन सक्ने या श्रीमानले श्रीमतीलाई साथ नदिन सक्ने यो कस्तो गाडी रहेछ, यो कस्तो मानवता गुण रहेछ भन्ने प्रश्न त्यहाँ आउँछ। र त्यति बेला चाहिँ धेरै कुराहरू सिर्जना हुन जान्छ, त्यसैले मेरो विचारमा यस्तो गर्नु हुँदैन, उसलाई सपोर्ट दिनुपर्छ, दुइटैले एक आपसमा सपोर्ट दिएर हिँड्नुपर्ने हुन्छ। र अब निर्जीव वस्तु जस्तो बनेर र घरमै राजनीतिक गर्न थाल्यो भनेपछि त गाह्रो हुन्छ नि, होइन, ऊ स्वयं आफूलाई पनि गाह्रो हुन्छ नि त, श्रीमानलाई श्रीमतीले जसले जे गरिरहेको छ उसलाई त गाह्रो हुन्छ नि, त्यसैले त्यस्तो गर्नु हुँदैन,
रा यसलाई सुल्झाएर हिँड्नु पर्छ र एउटा आमा या बाबुले आफ्नो सन्तानलाई धेरै माया गरेर हुर्काएको हुन्छ उसलाई आफ्नो खुट्टामा जिउन सिकाएको हुन्छ र पछिसम्म पनि आमा बाबाले सन्तानलाई सोच्छ कि मेरो मबाट मैले गर्दाखेरि मेरो सन्तानलाई कुनै अप्ठ्यारो नपरोस् भनेर आमाले या बाबाले सोचिदिनुपर्छ र सोचेको हुन्छ र सन्तानलाई धेरै कुराहरू थाहा नहुन पनि सक्छ बाहिर बाहिर हुन्छन् पढे लेखेर ठुलो भएपछि बाहिर जान्छन् र सानो हुँदाखेरि त देख्छन् र बच्चाहरूले आमा बाबालाई अवश्य 100% उसले उसको कार्यक्षमता उसको माइन्डले जति भ्याएको हुन्छ उसले 100% भूमिका निभाएकै हुन्छ हुन्छ तर बाहिर गएपछि के अप्ठ्यारो छ भन्ने कुराहरू खासै जानकारी नहुन सक्छ र बाध्यता पनि हुन्छ र त्यस र त्यो अवस्थामा श्रीमान श्रीमती त घरमै हुन्छ नि र त्यो त्यो समस्या जो आइरहेको हुन्छ त्यो दुवैले सुल्झाउन सकिन्छ होइन त्यसपछि बच्चाहरू त छँदैछन् गरिहाल्लान् गर्छन् नगर्ने होइन तर पनि यी भूमिका श्रीमान श्रीमतीको भूमिका भनेको त धेरै महत्त्वपूर्ण हो नि त तर हाम्रो समाजमा अहिलेसम्म पनि यी कुराहरूलाई चाहिँ मान्यता दिएको छैन श्रीमान भने कतिपय श्रीमतीहरूले नै श्रीमानलाई ट्रस्ट नगरिदिने र त्यही अनुसारको चाहिँ वातावरण नबनाइदिने र कतिपय श्रीमानले श्रीमतीलाई त्यही अनुसारको वातावरण नबनाइदिने त्यहाँ के हुन्छ भने पनि एक किसिमको खल्लो हुन जान्छ मिठास हुँदैन र मान्छे एक न एक दिन त मरेर जाने नै हो तर मर्नुभन्दा अगाडि उसले के गर्नुपर्छ भनेपछि आफ्नो मिठासहरू छोडेर जानुपर्छ मेरो विचारमा मिठासहरू छोडेर जानुपर्छ एक आपसको कुराहरू बुझ्नुपर्छ मान्छेमा रिस राग घृणा ईर्ष्या सबै भरेकै हुन्छ तर त्यसलाई चाहिँ रिसै रिसले भरेर भनौँ न एउटा नेगेटिभ माइन्ड बनाएर चाहिँ आफ्नो घर परिवार माथि राजनीति गर्नु श्रीमान या श्रीमतीले यो कुरा त सरासर गलत हुन्छ हामीले त घर परिवार या समाज होस् या देश होस् या बाहिरी कसैसँग पनि हामीले यो मनसाइ लिएर चाहिँ बस्नु नै हुँदैन सर्वप्रथम त हुन्छ कतिपय कुराहरू चित्त बुझ्दैन र त्यो कुराहरूलाई त्यति भनेर या गरेर गरिन्छ आइन्छ आवेशमा भनेपछि त्यो कुरालाई त्यति बेला नै बिर्सिने ह्याबिट हामीले राख्नुपर्छ र त्यो ह्याबिटले के हुन्छ भनेपछि जो आएको रिस हुन्छ गरेको क्रियाकलाप हुन्छ त्यो आवेशमा आएर उसले मनन गर्छ होइन यो मैले गरेको क्रियाकलापहरू गलत हो आइन्दा मैले यो कुराहरू सुधार्दै जानुपर्छ भन्ने मनसाइ लियो भनेपछि पटक पटक त्यही गल्ती गर्नबाट बचिन्छ तर गल्ती मात्र जे आवेशमा आएको कुरालाई लिएर लङ समय लामो समयसम्म बस्नु भनेको त आफैलाई आफूभित्र नै नेगेटिभ ऊर्जा प्राप्त हुनु हो नि पोजिटिभ त प्राप्तै हुन सक्दैन नि कुनै नेगेटिभ चिजलाई लिएर दिमागमा बसाए उसले मलाई यस्तो भनेको थियो र उसलाई त्यो समय आएपछि उसँग मैले बदला लिन्छु भन्ने कुरा चाहिँ लिएर बस्यो भने त कसलाई बेफाइदा हुन्छ स्वयं जसले जे खाल्टो खन्छ भने उही फस्छ नि त उसलाई अप्ठ्यारो हुन्छ नि उसले त ल क्षणभरको लागि उसको लागि तनाव दिला मानसिक हेम्पर गर्ला एकछिनको लागि तर ऊ व्यक्ति सशक्त छ बलियो छ भनेपछि उसको कुराले त उसलाई केही फरक पर्दैन नि किनकि ऊ स्वयं आफै चाहिँ दलदलमा फस्छ नि त उसलाई आफै तनाव भइरहेको हुन्छ नि यी कुराहरू चाहिँ घर परिवारमा बुझ्नु नै पर्ने हुन्छ र माया प्रेम छ भनेपछि माया प्रेम त घर परिवारलाई गरेर पनि गर्न सकिन्छ नि त होइन माया प्रेम एउटै श्रीमान श्रीमतीलाई नै समातेर बस या श्रीमानलाई समातेर नै बस भन्ने कुरा छैन यहाँ श्रीमानलाई पनि हेर्ने गर्नुपर्छ र बाहिरी पनि इष्टमित्रहरू धेरै हुन्छ नि त उनलाई पनि त हामीले सपोर्ट गर्नुपर्छ उनलाई पनि त माया गर्नुपर्ने कुरा हुन्छ नि त छोराछोरी आउँछ रिलेटिभहरू हुन्छ यी सम्पूर्णलाई हामीले पोजिटिभ रूपले हामीले चाहिँ
व्यवहार गर्यौँ भनेपछि त्यो मलाई लाग्छ त्यो मानिस बिमार हुँदैन र अचानक आइपर्छ यस्ता कतिपय कुराहरू के हुन्छ भनेपछि कहिले अचानक ज्वरो आइदिने कहिले अचानक पेटै दुख्ने कहिले आँखा खराब हुने कहिले केही हुने विभिन्न किसिमका कहिले एक्सिडेन्ट भइहाल्ने तर यी आएका घटनाहरूलाई चाहिँ परिवारले सहजपूर्ण ढङ्गले नै हातोमालो गरेर गयो भनेपछि त ऊ त्यस घटनाबाट मुक्त पनि हुन्छ र आउने दिनहरू चाहिँ रमाइलोसँग बित्न सक्छ नि त्यसैले म मेरो लाइफमा कोही छ र मैले आफ्नो परिवारलाई चाहिँ साइड राखेर उनलाई चाहिँ एकदम घृणित वातावरणमा राखेर त्यस्तो व्यवहार गर्यो भनेपछि त त्यो व्यक्ति अब सफलै हुन सक्दैन किनकि कुनै न कुनै कुराले उसलाई पिरोलिरहेको हुन्छ र ऊ के हुन्छ नेगेटिभ ऊर्जाले भरिन्छ त्यो असम्भव त्यसैले परिवारलाई पनि हेरौँ आफूले चाहेका व्यक्ति साथी रिलेटिभ्सहरूलाई पनि हेरौँ सब हेर्नुपर्छ मानिस जन्म लिइसकेपछि एउटैलाई मैले माया गर्नुपर्छ र एउटै वस्तुलाई र आज मैले यही खाएँ आज मैले यही खानु छ भन्ने चाहिँ सोच चाहिँ परिवर्तन गर्नुपर्छ यस सोचले देश घर समाज देश कहिले पनि अगाडि बढ्न सक्दैन त्यसैले हामीले आफ्नो परिवारलाई पनि नछोडौँ र हामीले आफ्नो साथीभाइलाई पनि नछोडौँ आफ्नो रिलेटिभलाई पनि नछोडौँ आफूले गर्नुपर्ने पोजिटिभ जति पनि क्रियाकलाप हामीले भूमिका निभाउनुपर्छ अब जबरजस्ती पनि कसैलाई गर्न सकिँदैन किनकि त्यहाँ विभिन्न किसिमका अवरोधहरू बाधाहरू आउँछ तर जहाँ सहजपूर्ण छ जहाँ उसलाई आवश्यकताको खाँचो छ त्यहाँ हामीले जतिसुकै हाम्रो झैझगडा हुन्छ समय अनुसार हुनसक्छ किनकि सबै कुराहरू मैले भनेको र उसले भनेको कुराहरू मात्र हुन सक्दैन त्यहाँ विवाद आउन सक्छ हुन्छ तर त्यो कुरा त्यो समयलाई त्यही छोडिदिने पछि फेरि अर्को कुरा सिर्जना हुन्छ नि त्यति बेला चाहिँ फेरि उसलाई सपोर्ट चाहिन्छ एक आपसमा सपोर्ट चाहिन्छ भनेपछि त्यो ह्याबिटले त्यो मनसायले गयो भनेपछि त्यो समाज घर प्लस समाज पनि राम्रोसित धान्न सकिन्छ तर इच्छाले चाहिँ कोही मानिसहरू पनि कोही पनि नबाँचौँ किनकि एक आपसमा सहयोग सद्भाव र एउटा बाँच्नुपर्ने आधार नै एक आपस नै हो एक्लैले जीवन काट्नै सकिँदैन धेरै कुराहरूको आवश्यकता पर्छ मान्छे भइसकेपछि र यस कुरालाई मनन गर्दै अगाडि बढ्यो भनेपछि त्यो व्यक्तिले आफ्नो जीवन सपार्छ र लामो आयु पनि बनाउँछ भनेपछि उससँग भएका जति पनि छन् उससँग जोडिएका सम्बन्धितहरू छन् ती ऊबाट चाहिँ पोजिटिभ इनर्जी उसले पनि पाउँछ र अरूलाई पनि उसले मद्दत गरेर के गर्छ त एउटा जिउने आधार बनाउँछ त्यसैले अहम पालेर कोही पनि नबसौँ श्रीमान होस् या श्रीमती होस् या छोरा होस् छोरी होस् मेरो विचारमा त के छ भनेपछि छोराछोरीले अहम पाल्नै सक्दैन जबकि एउटा आमा बाबाले राम्रो शिक्षा दिएर राम्रोसँग हुर्काइदिन्छ भनेपछि उसलाई जति रिस राग उसलाई जति पनि ग्रहले सताए भने पनि उसले आफ्नो कर्तव्य बिर्सिँदैन क्षणभरको लागि होला तर त उत्रन्त चाहिँ आफ्नो कर्तव्यमाथि चाहिँ पुरा गर्न चाहिँ उसले पाइला चाल्छ तर मेन कुरा के हुन्छ भनेपछि घरमा चाहिँ लङ समयसँग सम्म बस्ने र एउटा हातोमाले गर्ने मेन भूमिका भनेको श्रीमान श्रीमती हो त्यसैले श्रीमान श्रीमतीमा अन्डरस्ट्यान्डिङ हुनु भएन कसैले एक आपसलाई चाहिँ दबाएर राख्नु भएन दबाउने के कुरामा आफ्नो कर्तव्य श्रीमतीले पनि बुझेको हुन्छ र श्रीमानले पनि बुझ्नुपर्ने हुन्छ र श्रीमतीले पनि बुझ्नुपर्ने हुन्छ यहाँ धेरै श्रीमानहरू पनि हुनुहुन्छ जो श्रीमतीलाई चाहिँ एउटा हाई लेभलमा पुर्याउनु भएको छ उसलाई कुनै त्रुटिपूर्ण कार्यहरू गर्नुभएको छैन
हुँदैन र कतिपय महिलाहरू पनि हुनुहुन्छ जो आफ्नो श्रीमानलाई चाहिँ हाई लेभलमा पुर्याउनु भएको छ र होइन र जुन दुवै चाहिँ हातमिलो गरेर जुन श्रीमान श्रीमती जुन घरमा चाहिँ एकदम त्रष्टपूर्ण एक आपसको भावना बुझेको छ त्यो घर झन् स्वर्गै जस्तो भएको छ र त्यो लङ लाइफसम्ममा पनि उसको आत्मीयता रहिरहन्छ भन्छ नि नमरुन्जेलसम्म मरुन्जेलसम्म पनि र एक आपसको सहयोग साथ र माया प्रेम रहिरहन्छ त्यसैले यस संसारमा कोही आफ्नो बनाएर भन्छ बनेरै आएको हुँदैन त्यस यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्नैपर्छ र एउटा भनौँ न श्रीमान श्रीमतीमा नै सानो तलमाथि पऱ्यो भनेपछि छोरालाई छोरीलाई पनि कति डिस्टर्ब हुन्छ यो कुरालाई पनि मनन गरिदिनुपर्छ मेरो कारणले उसलाई कति अप्ठ्यारो भइरहेको छ भन्ने श्रीमानले पनि बुझ्नुपर्छ श्रीमतीले बुझ्नुपर्छ र धेरै कुराहरू यसमा आउँछ जो सहयोग र भनौँ न एउटा समृद्धि र एउटा भनौँ न एक आपसमा स्नेहपूर्ण जो वातावरण बनाएर हिँड्छ भनेपछि त्यो जीवनसाथी चाहिँ एकदम राम्रो बन्न जान्छ र उसलाई विश्वासको पात्र बन्न जान्छ तर घृणित हुने काम चाहिँ कसैले कसैलाई नगरौँ किनकि सबभन्दा ठुलो कुरा के हो त भनेपछि पैसा हुँदै होइन मान्छे गरिब हुन्छन् तर उसले सानो जे खाए भने पनि एउटा शान्ति र स्नेहको भावनाले खाएको हुन्छ भनेपछि त्यो धेरै मिठो हुन्छ हामीसँग जे छ त्यही त न खाने हो रमाएर खाएको हुन्छ तर भएर पनि अरबौपति भएर पनि एउटा जिरो लेभलको जस्तो व्यवहार गरिदियो भनेपछि त्यति बेला चाहिँ टुप्पोबाट तल खसे जस्तै भान हुन्छ मानिसको जीवनमा श्रीमान होस् या श्रीमती होस् या छोराछोरी होस् होइन र समाजमा कसैलाई त्यस्तो देखेका छौँ भने पनि त्यो गलत कुरा हो हामीले मरेर लगेर केही पनि जानु छैन एउटा कात्रो किनिदिने हो त्यो कात्रो पनि किन्नेले कुन तरिकाले किन्छ त्यसमा भर पर्छ कति महँगो छ कि सस्तो छ त्यो कात्रो ओढाइदिन्छ र त्यही कात्रोसँग जल्ने हो मानिस तर यो चाहिँ यस्तो व्यवहार चाहिँ गर्नु भएन किनकि मानिसले कमै हुन्छ र त्यसलाई एउटा सदुपयोग तरिकाले त्यो धन सम्पत्तिलाई युज गरेको हुन्छ प्रयोग गरेको हुन्छ भनेपछि त्यो नै स्वर्ग हुन जान्छ तर भएर पनि नर्क जस्तो बाँच्नु भनेको त त्यो धेरै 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 किसिमको भनौँ न जिउँदै लास जस्तो मान्छेले बाँच्नु परिरहेको स्थिति हुन्छ यस्तो स्थिति सिर्जना कसैलाई पनि नहोस् नगरिदिउँ पुरुष होस् या महिला होस् जति जानिन्छ त्यो सकारात्मक रूपले नै गर्ने हो महिला डक्टर इन्जिनियर पाइलट पनि हुनु हुन्छ भन्ने बनेर नै त्यो कार्य गर्नु छ गरिन्छ भन्ने पनि हुँदैन या पुरुष पनि डक्टर इन्जिनियर पाइलट भएर नै त्यो कार्य गरिन्छ भन्ने हुँदैन जुन सुकै अवस्थामा जहाँ सुकै छौँ हामीले पोजिटिभ भएर आफ्नो परिवार आफ्नो समाज आफ्नो देशमाथि उत्तरदायित्व निभायौँ भनेपछि त्यो स्वर्ग हुन्छ सानोमा पनि सिस्नो भात खाएर पनि सिस्नो खाएर पनि रमाएकै हुन्छ भन्ने हुन्छ नि हामीले त्यस्तै गर्नुपर्छ तर भएर नभएको जस्तै एउटा भनौँ न ग्रेडी लोभी जस्तो बसेर के फाइदा के हुन्छ त्यसले गर्दा त्यसले के हुन्छ त त्यो स्वयं आफैलाई नै गलानी हुन्छ आफैले गलिराखेको हुन्छ अरूले अरू लाग उसलाई लाग्छ कि मैले गरेको कार्यहरू महान छ हुनसक्छ उसको नजरमा हुन्छ अवश्य नै हुन्छ तर त्यो एउटा एक किसिमले सोच्यौँ भने उसले आफैलाई मनन गर्यो भनेपछि र भनेपछि त्यो धेरै घृणित कार्य हो र मलाई लाग्छ यो ज्ञानको कमीले हुन्छ मानिसमा लाग्छ त्यसैले ज्ञान आर्जित गरौँ र लिने कोसिस गरौँ हामीले धेरै कुराहरू लिने कोसिस गऱ्यौँ भनेपछि आफैमा हाम्रो प्रतिभाहरू प्रस्फुटन भएर आउँछ र हामीले आफ्नो जीवनलाई राम्रोसँग चलाउन सक्छौँ थ्याङ्क यू सो मच